भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्च पिपसुंश्च दुर्गा यदि यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् अपरं न किंचित् दुर्गा स्वरूपाद् अपरं न किंचित् आदरणीय संतालो भक्त सज्जन आउनुहोस् आजको यस सत्रलाई हामी प्रारम्भ गरौँ। तत्पूर्व जगज्जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जलि अर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रपिलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये जगज्जननी दुर्गा माताकु श्री सुस्तानी परमेश्वरी माता को जय। कुमार जी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि एक दिन नवराजले आफ्नी माता गुमासित भने हे माता सुस्तानी परमेश्वरीको कृपाले हामी आज यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू ढाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा फल प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि हे पुत्र यो असल कुरा भन्यौ। धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस् यति भनी मन्त्रीलाई अर्हाई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु यति गुमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने हे मन्त्री हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन् उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी
पुत्री चंद्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाई राजा भई आजको चार दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणलाई निम्ता पठाउन लगाए, सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाके, सबै कुरा बुझाई तत्काल पठाए। वरणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी, को हौ कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले, नवराज राजा भने आश्चर्यको कुरा भन्यौँ, नवराज कसरी राजा भई त्यो सबै सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगई राजा रिसाउने छन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मनै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नु हवस्। हजुरका माता पितालाई पनि आजको चार दिनमा आइपुग्ने निम्ता पठाइएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र सम्पूर्ण कुरा सुनाइन्। आफूलाई लिन आएको सबै कुरा बताइन्। फेरि हजुरहरूलाई पनि आजको चार दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यदि छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भएर नाना वस्त्र अलङ्कार पहिराए। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे। हेर, चन्द्रावतीले सासुलाई छाडेर माइत बसेकी यस्तै अपराधिनी पनि आज रानी भई चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने, मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसारी पक्षीहरू सरोवरमा खेलिरहेका, गुनास पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परेबाट कोही अप्सराहरूले श्री सुस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर पधार्नीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नगिज पुगेर, तिमीहरू को हो, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। यदि डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरिरहेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधेपछि अप्सराहरूले हुन्छ भनेपछि भारवाहकले मनमा हर्ष माने, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए, अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर ज्याला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न ज्याला, बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। ओम श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवारे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशः। भक्तजन,
आउनुहोस्। अब आजको सत्रलाई हामी यही नै बिट मार्छौँ। भोलिका दिनहरूमा पनि पुनश्च यस्तै भगवतीका दिव्य कथाहरू हामी श्रवण गर्ने नै छौँ। आउनुहोस्, यस सत्रलाई बिट मार्नु पूर्व श्री स्वस्थानी परमेश्वरी माताको चरण कमलको ध्यान गर्दै भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसका निम्ति सबैले आफ्नो कर कमलमा फुलपाती लिनुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन्न निर्दल निभीक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु सर्वं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्देन्दुतु सारहार धवला या सुप्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिवरे देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्या कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयेतत् जगजननी दुर्गा माता को श्री स्वस्थानी परमेश्वरी माता को श्री सांबसरा शिव भगवान को जय।